volunteer teacher organization, and today in this class we are going to learn about new topic, right? That is nervous system. Raja hami nervous system ko barema padhna gairheko chhau. हामीले लास्ट क्लास सम्म है लास्ट क्लास सम्म हामीले इन्डोक्राइन सिस्टमको बारेमा पढेको थियो है र आज हामी नर्भस सिस्टम थाल्न गइरहेको छौ र तपाईहरुलाई थाहा भएकै कुरा हो है मैले लास्ट क्लासमा पनि एक्सप्लेन गरेकै कुरा हो कि जुन चाहिँ हाम्रो एनिमल बॉडी छ है यो एनिमल बॉडी र ह्युमन बॉडी छ त्यसलाई दुईटा सिस्टमले के गरेको छ कन्ट्रोल गरेर राख्ने काम गरेको छ है दैट इज इन्डोक्राइन सिस्टम एन्ड नर्भस सिस्टम इन्डोक्राइन सिस्टममा हामीले हेरेको थियो यसले कसरी कन्ट्रोल गर्छ थ्रु chemicals that is hormone hai hormone ko dwara cha ele ke garcha thupra system la control gareko cha tara jun cha nervous system cha nervous system pani euta controlling system ho tara jun cha ele control garcha tyo ke dwara garcha through electric signal hai electric signal athawa ele chemicals dui prakar le nai ele ke garcha body lai control garne kaam garcha hai bhane chha nervous system bhaneko ke raicha ta the system which control other system through electric signal and chemicals also bhane chi nervous system le chai kasari control garne kaam garcha इलेक्ट्रिक सिग्नल द्वारा अथवा इसलिए और केमिकल्स को द्वारा पनि इसलिए के गर्छ बॉडी में कंट्रोल जुन चाहिँ सिस्टमहरुलाई कंट्रोल करने काम गर्छ यो इलेक्ट्रिक सिग्नल को कारण गर्दाखेरि चाहिँ जुन चाहिँ यो इसको रेट हुन्छ त्यो एकदमै के हुन्छ फास्ट हुन्छ त्यही कारणले गर्दाखेरि इन्डोक्राइन सिस्टम भन्दाखेरि जुन चाहिँ यो नर्भस सिस्टम छ नर्भस सिस्टम चाहिँ एकदमै रैपिड वे में इसलिए काम गर्छ भनेपछि जुन चाहिँ यो नर्भस सिस्टम को मेन कंपोनेंट है यो नर्भस सिस्टम से केले चाहिँ बन्दै गरेछ त है ल हेर्नुहोस् मेन कंपोनेंट कंपोनेंट अफ नर्भस सिस्टम है नर्भस सिस्टम केले चाहिँ बन्दै गरेछ त इट इज मेनली मेड अप अफ टू टाइप्स अफ सेल्स है दुई प्रकारको सेल्सले यो बन्नेको हुन्छ दैट इज नंबर 1 न्यूरोन न्यूरोन र अर्को सेल छ न्यूरोग्लिया न्यूरोग्लिया और ग्लिया सिम्पली है और ग्लियल सेल पनि भन्छौ है यो दुई प्रकारको सेल्सले बनेको हुन्छ न्यूरोन सॉरी नर्भस सिस्टम है र जुन चाहिँ न्यूरोन छ इट इज द बेसिक स्ट्रक्चरल एन्ड फंक्शनल युनिट अफ नर्भस सिस्टम है र जसरी एउटा लिभिङ बॉडी को युनिट युनिट है त्यति स्ट्रक्चरल एन्ड फंक्शनल युनिट के हो सेल्स है थुप्रै सेल्सहरु मिलेर चाहिँ के बनिन्छ लिभिङ अर्गनिजम्स बनिन्छ त्यसरी नै थुप्रै न्यूरोन्सहरु मिलेर चाहिँ के बनिन्छ नर्भस सिस्टम बनिन्छ भनेपछि न्यूरोनलाई हामीले के भन्न सक्ने रहेछ इट इज द स्ट्रक्चरल एन्ड फंक्शनल युनिट of nervous system को यो structure दिने र यसले गर्दाखेरि काम functions पनि भइरहने unit चाहिँ के हो neuron हो है र जुन चाहिँ यो neuroglia चाहिँ एउटा के हो it is a supporting cells एउटा यो के हो supporting cells हो है र जुन चाहिँ यो neuron छ है यो न्यूरोन को काम चाहिँ के गर्छ खासमा यसको मेन काम चाहिँ यसले इम्पल्स कन्डक्सन गर्ने काम हो अथवा जुन चाहिँ मेसेज आउँछ र इम्पल्स आउँछ त्यसले के गर्छ एउटा पार्ट्सबाट हो बॉडीको एउटा पार्ट्सबाट हो अर्को बॉडीमा अर्को पार्ट्समा र एउटा अर्गनबाट अर्को अर्गनमा पुर्याउने ट्रान्समिट गर्ने पास गर्ने काम चाहिँ कोले गर्छ न्यूरोनले गर्छ है त्यस्तो जुन चाहिँ कन्डक्सन गर्ने काम छ त्यो काम चाहिँ न्यूरोग्लियाले गर्दैन खाली न्यूरोनलाई यसले सपोर्ट एन्ड प्रोटेक्ट गर्ने काम चाहिँ कोले गर्छ न्यूरोग्लियाले गर्छ है र यहाँनिर एउटा कुरा पनि याद गर्नुहोस् जुन चाहिँ न्यूरोन छ न्यूरोन चाहिँ के हुँदैन डू नॉट डिवाइड है यो के हुँदैन डिवाइड हुनु सक्दैन है जुन चाहिँ न्यूरोग्लिया चाहिँ के हुन्छ डिवाइड हुनु सक्छ भनेपछि कति जनालाई ब्रेन ट्यूमर हुन्छ है तपाईलाई थाहा भएको कुरा हो र सुनिराख्नु भएको कुरा हो भनेपछि त्यो जुन चाहिँ ब्रेन ट्यूमर छ त्यो ब्रेन ट्यूमर चाहिँ न्यूरोन होइन के को ट्यूमर रहेछ न्यूरोग्लियाको ट्यूमर रहेछ है
र यस्तामा बुझ्नु पर्यो होला है न्यूरोन र न्यूरोग्लियामा के फरक छ न्यूरोन भनेको के हो न्यूरोग्लिया भनेको के हो बुझ्नु भयो होला है अर्को यहाँनिर एउटा हामीले के पनि भन्न सक्छौँ जुन चाहिँ यो ग्लिया है ग्लिया भनेको चाहिँ के हो इट इज लाइक ग्लु है ग्लुकै काम गर्छ अहिले त्यही कारणले यसलाई ग्लिया भन्दैछ है भनेपछि यसले एउटा केही चिज होल्ड गर्ने काम गर्छ भनेपछि के चाहिँ होल्ड गर्छ त्यसले भन्दाखेरि चाहिँ जुन चाहिँ यो न्युरोन छ न्युरोनलाई के गर्छ यसले होल्ड गरेर राख्ने काम पनि गर्छ है यसले के गर्ने काम पनि गर्छ इट होल्ड न्युरोन न्युरोन्स एट अ डिस्टेन्स है दुईटा न्युरोनलाई के गर्छ यसले अलग अलग अलिकति डिस्टेन्समा होल्ड गरेर राख्ने काम पनि कसले गर्छ न्युरोग्लियाले गर्छ है र यो भयो तपाईँको न्युरोन र न्युरोग्लिया नाउ हामी न्युरोनको स्ट्रक्चर हेरौँ है याद गर्नुहोस् यो पालि है अब जुन चाहिँ 2021मा दिनुहुने जुन माध्यमिक तपाईँहरूलाई न्युरोनको स्ट्रक्चर न्युरोनको जुन चाहिँ डायग्राम छ एकदम इम्पोर्टेन्ट छ है यो र न्युरोनको स्ट्रक्चर कस्तो हुन्छ मेन यसले के भनिएको हुन्छ यो जुन चाहिँ हेड लाइक स्ट्रक्चर छ यो माथिको है यसलाई के भन्छ सेल बडी यसलाई के भन्छ सेल बडी अथवा यसलाई के पनि भन्छ सोमा है सोमा पनि भन्छ र यसमा जुन चाहिँ तपाईँको यो सानसानो है प्रोसेस एक्सटेन्ड भइरहेको देख्नुभएको छ फ्रम सेल बडी यसलाई के भन्छ डेन्ड्राइट्स यसलाई के भन्छ डेन्ड्राइट्स डेन्ड्राइट्स भन्छ है र जुन चाहिँ यो सेल बडी छ यो सेल बडीभित्र के पनि हुन्छ न्युक्लियस के पनि प्रेजेन्ट हुन्छ न्युक्लियस पनि प्रेजेन्ट हुन्छ न्युक्लियस र यहाँनिर साइटोप्लाजममा थुप्रै सेल अर्ग्यानिलिजहरू है माइटोकोन्ड्रिया गोल्गी एपरेटस इन्डोप्लाज्मिक रेटिकुलम योहरू पनि यहाँनिर प्रेजेन्ट हुन्छ है र सिक्रेटिङ ग्रान्युल्सहरू यहाँनिर प्रेजेन्ट हुन्छ र जुन चाहिँ यो अब लङ एक्सटेन्डेड जुन चाहिँ यो एउटा लङ प्रोसेस भइरहेको छ यो एक्सटेन्ड भइरहेको छ यसलाई चाहिँ के भन्छ एक्जोन है यो जुन चाहिँ लामो छ यसलाई एक्जोन जुन चाहिँ यो लङ प्रोसेस इज एक्सटेन्ड फ्रम द सेल बडी इज कल्ड एक्जोन यसलाई के भन्छ एक्जोन भनेर भन्छ है र यो लास्टमा जुन टर्मिनलमा गएर चाहिँ के भएको हुन्छ यसरी ब्रान्च भएको हुन्छ है र यसरी लास्टमा चाहिँ के हुन्छ डल्लो डल्लो स्वोलन स्ट्रक्चर हुन्छ यो जुन चाहिँ ब्रान्च भएको स्ट्रक्चर छ यसलाई चाहिँ के भन्छ एक्जोन टर्मिनल यसलाई के भन्छ एक्जोन टर्मिनल भनेर भन्छ है र जुन चाहिँ यो एक्जोन छ है यो एक्जोन चाहिँ कहिले एउटा सिटले के गरेको हुन्छ कभर गरेको हुन्छ तर यसलाई कन्टिन्युसली रेगुलर उयो कभर गरेको हुँदैन है एउटा इन्टरभलमा यसरी ग्याप गर्दै यसले कभर भएको हुन्छ है र यसलाई के भन्छ दिस कभरिङ इज कल्ड माइलिन सिट यसलाई के भन्छ माइलिन सिट भनेर भन्छ है र अब यहाँनिर पनि देख्नुभयो होला तपाईँहरूले जुन चाहिँ यो ग्याप छ है यो जुन चाहिँ माइलिन सिट दुईटा माइलिन सिटको बिचको यो ग्याप छ है यो जुन चाहिँ ग्यापलाई चाहिँ के भन्छ यसलाई चाहिँ नोट्स अफ रेनवियर नोट्स अफ रेनवियर भनेर भन्छ है यो र जुन चाहिँ यो माइलिन सिट छ माइलिन सिटको यहाँनिर पछाडि है यो माइलिन सिटको यहाँनिर चाहिँ के प्रेजेन्ट हुन्छ अझै एउटा टाइप वान टाइप अफ सेल्स प्रेजेन्ट हुन्छ है त्यसलाई चाहिँ हामी के भन्छौँ स्वान सेल स्वान सेल भनेर हामी भन्छौँ यसलाई है र अब यो भयो तपाईँको एउटा न्युरोनको डायग्राम है र अब हामी हेरौँ फर्स्टदेखि जुन चाहिँ यो न्युरोन छ है यो न्युरोन एक्चुली न्युरोन धेरै प्रकारको हुन्छ है यो कमन टाइप अफ न्युरोनको जुन चाहिँ स्ट्रक्चर छ यो चाहिँ यस्तो हुन्छ र जुन चाहिँ न्युरोनको मेन बडी है यो जुन चाहिँ बडी छ मेन यसलाई के भन्छ सेल बडी अर
सोमा भनेर भन्छ है यो भित्र के हुन्छ एउटा न्यूक्लियस हुन्छ र थुप्रै यहाँनिर सेल ऑर्गेनिजम्सहरू प्रेजेन्ट हुन्छ है र जुन चाहिँ यो सर्ट प्रोसेस एक्सटेन्ड भएको छ फ्रम सेल बडी यसलाई के भन्छ डेन्ड्राइट्स है र जुन चाहिँ लङ प्रोसेस एक्सटेन्ड भएर गएको छ फ्रम सेल बडी है यो लङ प्रोसेसलाई चाहिँ के भन्छ एक्जोन भनेर भन्छ है र एक्जोनको लास्टमा गएर चाहिँ के भएको हुन्छ यो ब्रान्च भएको हुन्छ है यो र यसको जुन चाहिँ लास्टमा चाहिँ एउटा स्वोलन स्ट्रक्चर पनि प्रेजेन्ट हुन्छ र यो ब्रान्च स्ट्रक्चरलाई चाहिँ के भन्छ एक्जोन टर्मिनल भनेर भन्छ र यो जुन चाहिँ एक्जोनलाई एउटा वान टाइप अफ सेल्सले के गरेर राखेको हुन्छ कभर गरेर राखेको हुन्छ त्यसलाई मायलिन सिट भनेर भन्छ है र मायलिन सिटको जुन चाहिँ बिचमा दुईटा मायलिन सिटको बिचमा जुन चाहिँ ग्याप हुन्छ त्यसलाई चाहिँ नोट्स अफ रेनवियर भन्छ है र जुन चाहिँ यो मायलिन सिटको जुन चाहिँ पछाडि के हुन्छ स्वान सेल हुन्छ है यो मायलिन सिटको यहाँनिर है यतातिर चाहिँ के प्रेजेन्ट हुन्छ स्वान सेल प्रेजेन्ट हुन्छ र यो भयो तपाईँको न्युरोनको स्ट्रक्चर है र अब हामी एक एकवटाको फङ्सन्स हेरौँ र जुन चाहिँ यो सेल बडी छ यो सेल बडीको जुन चाहिँ यो भित्र के हुन्छ न्युक्लियसहरू हुन्छ है यसको चाहिँ मेन बडी हो यो चाहिँ के हो यो एउटा मेन बडी हो है यहाँ चाहिँ के हुन्छ थुप्रै सेल अर्ग्यानिजम्सहरू प्रेजेन्ट भएको कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ यो न्युरोनको प्रोटिन्स है यसको कति मेम्ब्रेन्सहरू चाहिँ सबै गरेर बनिन्छ हाम्रो यो सोमा अथवा सेल बडीमा बनिन्छ त्यही कारणले गर्दाखेरि हामी सेल बडीलाई फ्याक्ट्री अफ द न्युरोन्स भनेर पनि हामी भन्छौँ फ्याक्ट्री अफ द न्युरोन भनेर पनि हामी भन्छौँ कसलाई सेल बडीलाई है र अब जुन चाहिँ यो डेन्ड्राइट छ फर्स्ट है यो डेन्ड्राइटकै काम चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ के गर्छ जुन चाहिँ नर्भ इम्पल्स है आउँछ नर्भ इम्पल्स त्यसलाई के गर्छ यसले रिसिभ गर्छ है र यसले रिसिभ गरेर कहाँ हालिदिन्छ या सेल बडीभित्र हाल्ने काम चाहिँ कसले गर्छ डेन्ड्राइट्सले गर्छ र अब त्यस पछाडिको आउँछ यहाँनिर एक्जोन आउँछ है र एक्जोनको काम चाहिँ के हो त भन्दाखेरि जुन चाहिँ यो यहाँनिर नर्भ इम्पल्स आयो है यो नर्भ इम्पल्सलाई सेल बडीबाट एक्जोन टर्मिनलमा पुर्याउने काम चाहिँ कसले गर्छ एक्जोनले गर्छ र अब यो जब नर्भ इम्पल्स एक्जोन टर्मिनलमा पुग्छ है अब यहाँबाट चाहिँ के हुन्छ अर्को न्युरोन भएकोमा जान्छ यहाँबाट चाहिँ को जान्छ अर्को न्युरोन भएकोमा यसरी जान्छ है यहाँबाट पनि अर्को न्युरोन स्टार्ट हुन्छ यहाँबाट र अर्को न्युरोनको जुन चाहिँ यो एउटा रफ डायग्राम बनाए है यो जुन चाहिँ यो अर्को न्युरोनको यो जुन चाहिँ डेन्ड्राइट छ यो डेन्ड्राइटले फेरि यो यो एक्जोन टर्मिनलबाट नर्भ इम्पल्स यसले रिसिभ गर्छ यहाँबाट चाहिँ अर्को न्युरोन भएकोमा जान्छ भनेपछि एउटा न्युरोनबाट अर्को न्युरोनमा दिने काम चाहिँ कसले गर्यो एक्जोन टर्मिनलले गर्छ र अब यहाँनिर मायलिन सिट है मायलिन सिटको काम चाहिँ के हो त भन्दाखेरि चाहिँ मायलिन सिटले चाहिँ एउटा इन्सुलेटरको काम गर्छ है यसले के को काम गर्छ इन्सुलेटरको काम गर्छ र त्यही कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ यहाँबाट मेसेज ट्रान्समिट हुने काम हुँदैछ है नर्भ इम्पल्स ट्रान्समिट हुने काम हुँदैछ त्यो चाहिँ के गर्छ यसले छिट्टो छिट्टो र यहाँबाट जुन चाहिँ यो एक्जोनबाट यसको चाहिँ के नहोस् यो जुन चाहिँ एक्जोनबाट आएर यो जुन एक्जोनकोमा जानुपर्ने हो त्यहीँ जाओस् भनेर चाहिँ यो यसले काम यसले कसले हेर्ने काम गर्छ त्यो चाहिँ मायलिन सिटले हेर्ने काम गर्छ है र अर्को यसले काम के पनि गर्छ जुन चाहिँ यहाँनिर रेट अफ ट्रान्समिसन भनौँ है जुन चाहिँ ट्रान्समिसनको रेट छ त्यसलाई छिटो है इन्क्रिज पनि गरिदिन्छ जुन रफ्तारले यो जान्छ त्यसलाई इन्क्रिज गर्ने काम पनि कसले गर्छ मायलिन सिटले गर्छ है र अब स्वान सेल है यो स्वान सेलले चाहिँ के गर्ने काम गर्छ स्वान सेलले चाहिँ मायलिन बनाउने काम गर्छ भनेपछि जुन चाहिँ यो मायलिन सिट छ यो चाहिँ कसले प्रड्युस गरेको रहेछ त भनेपछि यो स्वान सेलले प्रड्युस गरेको रहेछ है र जुन चाहिँ नोट्स अफ रेनवियर छ यो जुन चाहिँ ग्याप छ यो ग्यापले गर्दाखेरि पनि जुन चाहिँ यहाँको मेसेज इम्पल्स आउँछ है त्यो इम्पल्स पनि के हुन्छ यसको रेट पनि छिटो छिटो भएर जान्छ है भनेपछि जुन चाहिँ यो होल जुन चाहिँ न्युरोन छ न्युरोनको स्ट्रक्चर बुझ्नुभयो होला है र हामीले फर्स्टमा नर्भस सिस्टम भनेको के हो र यसको कम्पोनेन्ट्स र हामी न्युरोनको के हेर्यो स्ट्रक्चर डायग्राम हेर्यो है र अब यहाँसम्म बुझ्नु भयो यो भयो न्युरोन है र अब तर यसमा एउटा कुरा बुझ्नुहोस् कि यो जुन चाहिँ न्युरोन छ न्युरोन पनि धेरै प्रकारको हुन्छ र यो चाहिँ एउटा कमन स्ट्रक्चर चाहिँ यस्तो हुन्छ र भनेपछि अर्को सेल्स जुन चाहिँ न्युरोग्लिया थियो न्युरोग्लिया चाहिँ खालि के हो सपोर्टिङ सेल्स मात्रै हो है र यसले चाहिँ के गर्छ न्युरोन्सलाई एउटा डिस्टेन्समा होल्ड गर्ने काम गरेर आउँछ है गर्छ यसले चाहिँ है र अब हामी नेक्स्ट हेर्ने छ एउटा इक्जाम्पल्स लिएर चाहिँ हामी फेरि नर्भस सिस्टम अलिक क्लियर बुझ्ने गरौँ है र अब यस भिडियोमा चाहिँ म यहीँसम्म बनाउने छु र नेक्स्ट हामी के हेर्नेछौँ एउटा इक्जाम्पल्स हेर्नेछौँ